भारतको ओडिसामा शुक्रबार साँझ भयानक रेल दुर्घटना भएको छ ओडिसाको बालासोर जिल्ला नजिकै रेलहरू एकापसमा ठोकिँदा दुई सय अस्सी यात्रुको मृत्यु भएको छ दुर्घटनामा पनि नौ सय भन्दा बढी यात्रु घाइते भएका छन् मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले बताएका छन् भारतीय रेलवेका अनुसार कोरोमण्डल एक्सप्रेस र हावडा सुपरफास्ट एक्सप्रेस आपसमा जुत्न पुगेका थिए शुक्रबार साँझ सात बजे हावडा चेन्नई कोरोमण्डल एक्सप्रेस रेलवे ट्र्याकमा रहेको मालगाडीसँग ठोकिएको थियो केही भारतीय मिडियाका रिपोर्ट अनुसार उक्त ठक्करका कारण कोचहरू पटारीबाट खसेका थिए ती डब्बा दुर्घटनाग्रस्त ट्र्याकबाट अर्को ट्र्याकमा सारिए त्यही बेला उक्त ट्र्याकमा अर्को तर्फबाट यशवन्तपुर हावडा सुपरफास्ट ट्रेन आइरहेको थियो उक्त ट्रेन ती डहरूसँग ठोकियो यसरी दुई जुनको रात तिनवटा रेल आपसमा दुर्घटनामा परे भारतका रेल मन्त्री अश्विनी वैष्णव आफै दुर्घटना स्थल पुगेका छन् उनले ट्विट गर्दै दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकका आफन्तलाई दस लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा गरेका छन् यसका साथै उनले गम्भीर घाइतेलाई दुई लाख र सामान्य घाइतेलाई पचास हजार रुपियाँ दिने घोषणा गरेका छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाबाट आफू अत्यन्त दुखी भएको बताएका छन् उनले ट्विटरमा लेखेका छन् दुर्घटना स्थलमा उद्धार कार्य जारी छ र प्रभावितहरूलाई सम्भव भएसम्म सहयोग गरिँदैछ यस्तै ओडिसाका मुख्यमन्त्री नवीन पटनायकले आज एक दिने राज्य शोकको घोषणा गरेका छन् ओडिसाका मुख्य सचिव प्रदीप जेनाले घटनास्थलमा दुई सयवटा भन्दा बढी एम्बुलेन्स पठाइएको जनाएका छन् उनले एक सय भन्दा बढी चिकित्सकहरू घटनास्थलमा परिचालन गरिएको बताए भारत भ्रमणमा रहेका नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओडिसा रेल दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन् यो भारतमा भएको यस शताब्दीकै सबैभन्दा खराब रेल दुर्घटना हो